Preparation is done, and this is the final outcome. यस्तो छ बिचमा चाहिँ केक आउँछ अब आउँदैछ अब लेट्स सरप्राइज हर केक राखौँ अनि Happy birthday to you. Happy birthday to you. के खै के खै Happy birthday, sister. Happy birthday to you. Happy birthday. Happy birthday to you. Happy birthday to you. Yeah. 8, 7, 6, 5, 4, 3, 2, 1. Happy birthday! Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Robina. Happy birthday to you. May God God bless you. May God bless you. Happy birthday, dear Robina. May God bless you. Hip hip hooray! हामी खाने हो ल ह्यापी बर्थडे प्रार्थना नि गर्नुपर्ने हो त हो ल ह्यापी बर्थडे गड ब्लेस यु धेरै फलोस् फुलोस् के अरे आशीर्वाद दिनु फलोस् फुलोस् सधैँ सुस्वास्थ्य रहोस् मेरो प्यारी बहिनी के अरे परमेश्वर धेरै आशिष दिनु करियरमा एजुकेसनमा हेल्थमा वेल्थमा सबै कुरामा राम्रो होस् मेरो प्यारी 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 बहिनी फेरि होला 1 2 3 Happy birthday, Budi. Galam. ल प्रार्थना गरौँ है त ल प्रभु तपाईँलाई धन्यवाद चढ्छु फेरि पनि यो समयको लागि धन्यवाद चढ्छु प्रभु रबिनाको जीवनमा तपाईँ परमेश्वरले आजको दिनसम्म आफ्नो सुरक्षा अनुग्रह कृपा योजनाहरू प्रकट गर्नुभएको छ तपाईँलाई धन्यवाद चढ्छु प्रभु फेरि पनि प्रार्थना गर्दछु उसको आउँदो जीवनको आउँदो समयहरूमा प्रभु तपाईँ परमेश्वरको अनुग्रह सुस्वास्थ्य प्रभु उसको हरेक कुरामा तपाईँ परमेश्वरले सफलता दिनुहोस् तपाईँ परमेश्वरले प्रभु उसले योजना गरेका कुराहरू आँटेका कुराहरू पढ्नुपर्ने कुराहरू करियरका कुराहरू प्रभु उसको सबै कुराहरूमा तपाईँ परमेश्वरको अनुग्रह अगुवाई गाइडेन्स हुन सकेको होस् भनेर प्रार्थना गर्दछु प्रभु अनि आफ्नो छोरीलाई प्रभु आउँदो जीवनमा फेरि पनि तपाईँ परमेश्वरले आफ्नो अनुग्रहहरू प्रकट गर्नुहोस् प्रभु कृपाहरू प्रकट गर्नुहोस् अनि तपाईँ परमेश्वरसँगको सँगसँगैको हिनाइमा उसलाई अझै बलियो बनाउनुहोस् भनेर प्रार्थना गर्दछु फेरि पनि प्रार्थना गर्दछु सधैँ रबिनाको जीवनमा तपाईँ परमेश्वरको अनुग्रह आशिष भएको होस् प्रभु सबै कुरा तपाईँ परमेश्वरको हातमा सुम्पिँदै नाच्छु प्यार गर्ने मसिसको नाउँमा आमेन हामी अहिले आएको छौँ बॉलिङ जोन टाइम जोनमा हामी बॉलिङ गर्न आयौँ बर्थडे गर्ल
is ready. I am ready. And the game begins now. Alright, first round. Alright, first the girl turn. One move. Missed it. अहिलेसम्मको लुजर अहिलेसम्मको point. I will be the winner. वाह! जबरजस्ती ताली बजाउँदै हुनुहुन्छ उहाँ त्यहाँ सस्पेक्टलाई हेर लुजर लुजर ल कतिवटा ढाल्छ होला अँ दुईटा बाँकी हुन्छ दुईवटा बाँकी ल त्यस्तो कन्फिडेन्स साथ दुईवटा बाँकी हुन्छ भनेको दुईवटा मात्रै ढाल्नु भएको छ अब कतिवटा सबै सबै जाला जस्तो छ नाटिकन हान्नु सिधा कतिवटा ढाल्नुहुन्छ सबै सबै ल 7 पावरले नहान्नु सुस्तरी हान्नु ल दुईवटा ढाल्न सक्छ आउट 24 छैन मेरो है के छ अरे 24 ल इट्स माई टर्न आएर छु वाह दुईटा बाँकी भा दुईवटा सबै ढल्दैन के सबै ढल्न एकदम गाह्रो रेडी Yeah. And the winner is Birthday Girl.
And the loser is एकछिन everybody know why she lose, right? No? के भयो हामी अहिले चाहिँ ग्राउन्ड्समा ग्राउन्ड्स गर्न आएको हामी Look at the cherries. How are you, buddy? एकदमै खुसी एकदमै खुसी किन फोटो राम्रो आयो फोटो राम्रो आएर के खाँदैछौ मेरो यो चाहिँ एक्स्ट्रा हट भनिला लाटे रेगुलर रेगुलर पनि त ठुलो छ है तिम्रो रेगुलर ए Enjoy. Look at that hungry, angry face. Angry. It's the guys. You Alexandria. Oh, the ground.